Hello, Namaste, welcome to Cover Up. So today we have Miss Universe Nepal 2020, Miss Anshika Sharma with us. So today we are talking about Miss Universe 2021 with her journey and of course about Anshika Education Welfare Foundations. Welcome to the program. Thank you for inviting me. So you look so beautiful today. Thank you. How are you? I'm feeling good, quite excited for the new venture that I'm going to, Miss Universe. It's happening on 16th of May and I'm flying within 10 days. So I'm pretty much excited, little bit nervous, but I think that's good. Alright, so recently I have heard that Miss Universe is going to be held on Florida and of course you are also one of the participants and representing our country, Nepal. So how is this moment representing your country in another country? It's definitely a proud moment for me, but it is also a proud moment for my entire team of Miss Universe Nepal and all the Nepalese at large. सानो हुँदादेखि नै देखेको सपना हो मिस युनिभर्समा जाने भनेर 13-14 को उमेरदेखि नै एक दिन चाहिँ मिस युनिभर्समा नेपाललाई रिप्रेजेन्ट गर्छु भनेर सोचेको थिएँ बल्ल 2021 मा आएर त्यो भिजुअलाइज गरेको कुरा अहिले म्यानिफेस्ट हुँदैछ सो एकदमै खुसी लागिरहेछ एकदमै प्राउड फिल गरिरहेछु Okay, that's very nice. And जस्तै अब तपाईले भनिहाल्नु भयो बच्चादेखिको तपाईको चाहिँ यो सपना यो ड्रीम हैन र कतिको सपोर्टिभ हुनुहुन्छ लाइक योर फ्यामिली फ्रेन्ड्स हाउ दे सपोर्टेड यु I think उहाँहरुको सपोर्टले गर्दा नै अहिलेसम्म सबै कुरा म्यानेज गर्न सकिरहेको छु because representing a country in an international platform that too at the Miss Universe जस्तो लार्ज स्केलमा हुन आँटेको pageantमा नेपाललाई रिप्रेजेन्ट गर्न जाँदा डेफिनेटली सपोर्ट चाहिन्छ I am very lucky किनभने मेरो फ्यामिली सानैदेखि नै सपोर्टिभ हुनुहुन्छ मेरो फ्रेन्ड्स अनि अरु रिलेटिभ्सहरु पनि सपोर्टिभ हुनुहुन्छ भोट गरिदिरहनु भएको छ तर अहिले चाहिँ हाम्रो एउटा टिम नै छ मिस युनिभर्स नेपालको अनि उहाँहरुले चाहिँ मलाई डेली मोटिभेसन पठाइरहनु भएको छ के मेरो त्यो जित्ने चाह नघटोस् भनेर अनि आई एम भेरी ग्रेटफुल टु एभ्रीवन be it my family, friends or MUN team, also my supporters. They send me good messages, good wishes on Instagram, on Facebook, so I'm very grateful to them as well. Okay, that's we also always supported her and everybody भन्नुपर्छ है र सँगसँगै अब हामी जतिखेर पनि हुन्छ नि अब मिस युनिभर्स और मिस नेपाल जुनै पनि पेजेन्टले चाहिँ अब आफ्नो कन्ट्रीलाई चाहिँ रिप्रेजेन्ट गरेर बाहिर कन्ट्री जान्छ हैन एउटा छुट्टै खालको उत्साह एन्ड छुट्टै खालको प्राउड मोमेन्ट फर एभ्रीवन हैन र त्यो हुन्छ स्पेशली अब मिस युनिभर्स 2021 को लागि तपाई जादै हुनुहुन्छ हैन सो हाउ इज योर प्रिपरेसन क्यान यु शेयर a little bit एन्ड अफ डिसेम्बरमा मैले मिस युनिभर्स नेपालको क्राउन जितेको थिएँ र भोलिपल्टदेखि नै प्रिपरेसन स्टार्ट भइसकेको थियो सो इट्स बिन 4 मन्थ्स हामीले नट जस्ट मी बट मेरो इन्टायर टिमले नै प्रिपेयर गरेको अनि मिस युनिभर्समा चाहिँ इट्स मोस्टली अबाउट your presence, your communication skills and your advocacy. So we are preparing a lot on those aspects. So अहिले चाहिँ फाइनल इट्स कति 10 दिन मात्र बाँकी छ अब जान अहिले चाहिँ फाइनल प्रिपरेसनको स्टेजमा पुगेको छ प्याकिङ्सहरु भइराको छ फिटिङ्सहरु फाइनल जुन कन्टेन्ट्सहरु सबै कुरा हामीले अकुमुलेट गर्दै छौं र almost ready भनौं न ओके सो स्पेशली हामीले जति पनि पेजेन्ट्सहरु हुन्छ नि जति पनि देखिराको हुन्छ स्पेशली नेपालमा चाहिँ कस्ट्युमलाई लिएर चाहिँ अलि बढी अट्र्याक्टिभ धेरै जजमेन्ट हैन धेरै चाहिँ गुड कमेन्ट्सहरु आइराको हुन्छ सो यसपाली चाहिँ के छ यो मिस युनिभर्स 2021 मा आई थिंक मिस युनिभर्स को one of the exciting part for the audience is national costume evening gown अनि हाम्रो टिमले एकदमै नेपालको राम्रो डिजाइनर्सहरुलाई सिलेक्ट गरेर काम गरिराका छौं हामीले डिटेल्स चाहिँ अलिकति शेयर गर्न मिल्दैन बिकज यु नो इट इज द मोस्ट एन्टिसिपेटेड थिङ एट मिस युनिभर्स अनि अहिले नै रिभिल गरे भने त्यो एक्साइटमेन्ट पछि हुँदैन भनेर अहिले चाहिँ हामी हश हश अलराइट सो तपाईले डिजाइनरको कुरा गर्नुभयो हैन सो क्यान यु नेम हु इज द डिजाइनर Unfortunately, I cannot, but they are amazing designers Nepal mein. We have seen their work and हाम्रो
नेसनल कस्ट्युम र इभिनिङ गाउनमा पनि उहाँहरूले आफ्नो साइडबाट एकदमै धेरै एफर्ट र हार्डवर्क राख्नु भएको छ र प्रोडक्ट पनि त्यही अनुसारले आएको छ। सो म एकदमै खुसी छु। ओके, सो वी हेभ हर्ड होइन भोटिङ सिस्टम पनि अलरेडी स्टार्ट भइसकेको छ होइन। सो नेसनल एन्ड इन्टरनेसनल फ्यान्सहरूले चाहिँ कसरी सपोर्ट गर्दै हुनुहुन्छ तपाईँलाई? भोटिङ स्टार्ट भइसकेको छ। सो योपालि चाहिँ मिस युनिभर्समा टप 21मा पुग्नको लागि भोटिङको मार्फत एकजना डेलिगेटले डिरेक्ट एन्ट्री पाउन आँट्नु भएको छ। मलाई लाग्छ नेपालीहरूले भोट गर्नमा पछि पर्नु हुँदैन, त्यही भएर मेरो एक्सपेक्टेसन एकदमै हाई छ नेपालीहरूबाट भोट्सको लागि। सो भोट्सको लागि चाहिँ हामीले मिस युनिभर्स एपको थ्रुबाट एउटा फ्री भोट गर्न सक्छौँ। त्यसपछि पनि हजुरहरूले मलाई माया सपोर्ट गरिदिनु भयो भने एडिसनल परचेज गरेर पनि मिस युनिभर्सको एपमा एप्पल पे र गुगल पेको द्वारा गर्न सक्नुहुन्छ। नेपालमा चाहिँ अलिकति सजिलो छ, हाम्रो खल्ती एपले हामीलाई सपोर्ट गरिरहनु भएको छ र खल्ती एपमा गएर नेपाललाई भोट गर्न मिल्छ। ओके, सो उहाँले भोटिङ लाइन्सको बारेमा पनि भनिसक्नु भएको छ एन्ड आई होप नेसनल एन्ड इन्टरनेसनल बोथ फ्यान्स विल सपोर्ट यु अ लट एन्ड बेस्ट विसेस वन्स अगेन भन्न चाहन्छु है। थ्याङ्क यू सो मच। एन्ड स्पेसली अब तपाईँको यो प्रेजेन्टको बारेमा त मैले बुझि नै हालेँ होइन, आई गेस धेरैजनाले पनि बुझिसक्नु भयो होला होइन। सो लिटल मलाई चाहिँ यहाँको फाउन्डेसनको बारेमा पनि जान्न मन लाग्यो होइन। सो अन्शिका एजुकेसन वेलफेयर फाउन्डेसन सके पनि आई थिङ्क यो धेरै पनि भएको छैन इस्टाब्लिस भएको। सो कसरी चाहिँ यो बन्न पुग्यो, तपाईँको माइन्डमा कसरी यो चाहिँ सेट हुन गयो? अन्शिका एजुकेसन वेलफेयर फाउन्डेसन मेरो लागि त अहिले भेरी क्लोज टु माई हार्ट, मेरो बेबी नै भनौँ। सानैदेखि मेरो बुवा चाहिँ एजुकेसन चिल्ड्रेनहरूलाई इम्पावर गर्नको लागि फिल्ड्सहरू भिजिट गर्नुहुन्थ्यो कि, अनि घर आउँदाखेरि दुर्गम क्षेत्रको बच्चाहरूको स्टोरिज लिएर आउनुहुन्थ्यो। कोही विद्यार्थी पढ्न जान नसक्ने, कोहीले ड्रप आउट गर्नुपर्ने अवस्था, बिट फाइनेन्सियल इन्स्टेबिलिटी अर अनअभाइलेबिलिटी अफ रिसोर्सेस होइन। सो त्यो कुराहरू सुन्दै नै आएको छु मैले सानैदेखि नै। अनि कुनै दिन केपेबल भएको बेला चाहिँ म डेफिनेटली पनि एजुकेसन सेक्टरमै, त्यो पनि अन्डर प्रिभिलेज्ड चिल्ड्रेनहरूको लागि काम गर्छु भन्ने मेरो जहिले पनि चाहना थियो। त्यो चाहना चाहिँ 2018मा पुरा गर्न सकेँ। 3 वर्ष अगाडि म ग्रेजुएट अस्ट्रेलियाको युनिभर्सिटीबाट गरेको थिएँ। त्यहाँ चाहिँ आफ्टर द ग्रेजुएसन आई फेल्ट भेरी इम्पावर्ड कि नाउ आई क्यान हेल्प भन्ने जस्तो भयो। अनि एउटा टिम कलेक्ट गरेँ लाइक माइन्डेड पिपलको, अनि 2018देखि हामीले जुम्लाको खलङ्ग बिडिसीमा हामीले 10जना अन्डर प्रिभिलेज चिल्ड्रेनलाई फाइनेन्सियली स्पोन्सर गरि नै रहेका छौँ। अब 2020मा चाहिँ मिस युनिभर्स नेपाल जितिसकेपछि एउटा रिसोर्सेस आयो मसँग। 10 लाख एज अ विनिङ प्राइज 10 लाख थियो। वाइ नट युज इट फर माई पर्पस होइन, डेफिनेटली आई विल युज इट फर माई पर्पस भनेर चाहिँ मैले आफ्नो फाउन्डेसन इस्टाब्लिस गरेँ फेब्रुअरी 2021मा। अनि त्यसपछि आई वेन्ट टु झापा, मेरो होम टाउन। मेरो आमा बुवा दुवैजना उहाँबाटै हुनुहुन्छ र सानोमा हुर्किँदाखेरि त्यहाँको स्टोरिजहरू पनि सुन्दै नै आएँ अनि अलिकति कनेक्टेड फिल हुन्छ। सो म आफै झापा गएर स्टुडेन्ट्सहरू सिलेक्ट गरेँ, सबैको घरमा गएर के को कमी छ, केमा मैले हेल्प गर्न सक्छु भनेर बुझेँ, निड असेसमेन्ट गरेँ। त्यसपछि चाहिँ नाउ आइ एम सपोर्टिङ 14 एडिसनल स्टुडेन्ट्स। सो मेरो फाउन्डेसनले चाहिँ अहिले 24 स्टुडेन्ट्सलाई सपोर्ट गरिरहेको छ। वाउ, द्याट्स ग्रेट न्युज है। सो आई थिङ्क अब यति धेरै गर्दाखेरि चाहिँ तपाईँले धेरै च्यालेन्जेसहरू फेस गर्नुभयो होइन। यु हेभ आई थिङ्क एक्सपिरियन्स लट्स अफ च्यालेन्जेस होइन, कसरी ओभरकम गर्नुभयो तपाईँ? मेरो लागि त बिगेस्ट च्यालेन्ज वाज टु फेस द रियालिटी के, बिकज सानैदेखि एकदमै प्रिभिलेज ब्याकग्राउन्डमै हुर्केको, सुन्न त सुने तर देखेको चाहिँ त्यस्तो मजाले थिएन। मेबी टिभिजहरूमा स्टोरिजको रूपमा मात्रै सुनेको थिएँ। त्यहाँ गएर चाहिँ प्रत्यक्ष रूपमा देख्दाखेरि अलिकति मन नै चिसो हुने, के गर्न सकिन्छ, अरू के गर्न सकिन्छ भन्ने मात्र आउने कि दिमागमा। मैले मेरो साइडबाट चाहिँ के गर्न सक्छु, यतिले त पुग्दैन जस्तो फिल हुने। आई थिङ्क त्यो चाहिँ मेरो लागि एकदमै ठुलो च्यालेन्ज थियो। तर के कुराले ओभरकम गर्यो भन्दाखेरि त्यहाँ गएर त्यहाँको बच्चाहरूले देखेको त्यो एउटा सानो संसारमै उहाँहरू रमाइरहनु भएको छ कि, त्योभन्दा बाहिर के छ उहाँहरूलाई थाहा छैन। मैले गएर सायद भने होला तर उहाँहरूले एक्सपिरियन्स गर्न पाउनु भएको छैन र उहाँहरू खुसी नै हुनुहुन्छ। सो त्यो कुराले चाहिँ अलिकति ढुक्क बनायो। सो तपाईँले अन्शिका फाउन्डेसनको बारेमा लट्स अफ थिङ भन्नुभयो होइन। सो मलाई एउटा पर्सनल कुरा यो चाहिँ मेरो होइन। सो तपाईँले चाहिँ लाइक यो तपाईँको ड्रिम थियो कि या इमोसनली चाहिँ तपाईँलाई चाहिँ यो फाउन्डेसन क्रिएट गर्नमा चाहिँ एकदम
प्रेरक गर्यो? आई थिङ्क बोथ. एउटा ड्रिम, एउटा पर्पस हुनको लागि डेफिनेटली इमोसनले नै इग्नाइट गर्छ त्यो कुरालाई. इमोसन कहाँबाट आयो? अघि भनेअनुसार मेरो बुवाले सेयर गरेको स्टोरिज र सानैदेखि त्यो एउटा मैले हेल्प गर्नुपर्छ भन्ने कुरा फिल गर्दै आएर त्यो बिल्डअप हुँदै नै मेरो पर्पस बन्न पुगेपछि. सो बोथ नै भन्छु म. ओके, द्याट्स भेरी नाइस. सो लाइक यो पेजेन्ट्रीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ हुन्छ नि आजभोलि यो करेन्ट नेगेटिभ मिडिया अटेन्सनले गर्दाखेरि पनि होइन धेरै खालको ब्यारियर, धेरै खालको लिमिटेसन्सहरू हामीले चाहिँ सुनिरहेको हुन्छौँ, देखिरहेको पनि हुन्छौँ होइन. सो त्यो खालको चाहिँ कुनै तपाईँले चाहिँ त्यस्तो खालको च्यालेन्जेस अथवा कुनै खालको बायसनेस हुन्छ नि लिमिटेसन्सको कुराहरू के एक्सपिरियन्स गर्नुभएको छ तपाईँले वाइल जोइनिङ मिस युनिभर्स नेपाल? फर्चुनेटली भन्छु मैले चाहिँ देखेको छैन. सुन्नमा चाहिँ सुन्न आएको छ तर त्यो एक्सपिरियन्स गरिसकेको छैन. आई थिङ्क इट डिपेन्ड्स अन मी पनि, मैले क्रिटिसिजमहरूलाई कसरी लिन्छु, च्यालेन्जेसहरूलाई कसरी लिन्छु भनेर. सो आइम अ भेरी स्ट्रङ हेडेड पर्सन अनि सानो सानो कुराले इफेक्ट गर्ने नभएर नै सायद त्यो एक्सपिरियन्स गर्न नपुगेको होला. सो मिस युनिभर्स भन्दा अगाडि अन्य अरू कुनै पेजेन्टहरूमा पनि जानुभएको थियो कि यो फर्स्ट ट्राई वाज मिस युनिभर्स? हजुर, नेसनल लेभलमा चाहिँ मिस युनिभर्स नेपाल नै हो. एउटा लोकल पेजेन्ट पनि जोइन गरेको थिएँ उता अस्ट्रेलियामै हुँदै, मिस नेपाल ओसियाना भन्ने हुन्थ्यो. त्यहाँ चाहिँ मैले फर्स्ट रनर अप जित्न सफल भएको थिएँ. सो द्याट हेल्प यु? आई थिङ्क डेफिनेटली द्याट हेल्प मी. सो त्यो चाहिँ एउटा फर्स्ट ह्यान्ड एक्सपिरियन्स भयो नि त. पेजेन्ट सिस्टममा जाँदा कस्तो हुन्छ, मैले कस्तो फिल गर्छु, मेरो विकनेसेस के हो, मेरो स्ट्रेङ्थ्स के हो भनेर. अनि त्यो सबै कुरा बुझेपछि मैले त्यो चाहिँ मिस युनिभर्स नेपालमा लिएर आएँ. अनि सेम आई थिङ्क इट्स अ लर्निङ प्रोसेस होइन. मिस युनिभर्स नेपालमा पनि मैले आफ्नो धेरै कुराहरू थाहा पाएँ र यो सबै म आफै नोइङ माइसेल्फ इनसाइड आउट त्यो कुरा चाहिँ मैले मिस युनिभर्स नेपाल पछि थाहा पाउन सकेको छु र यही कुरा चाहिँ मिस युनिभर्समा लिएर जान्छु. द्याट्स भेरी ग्रेट. सो तपाईँले भनिहाल्नुभयो यु हेभ जस्ट हर्ड अबाउट द्याट होइन, लाइक त्यो लिमिटेसनको बारेमा होइन, बिकज स्पेसली वुमेन्सहरूलाई होइन. सो अहिलेको फेजमा पनि त्यो खालको चाहिँ भनौँ न न्युजहरू हामी सुनिरहेको हुन्छौँ होइन, पेजेन्टहरूमा जाँदाखेरि धेरै लिमिटेसनको कुराहरू आइरहेको छ होइन. सो वाट काइन्ड अफ मेसेज यु वान्ट टु ड्रप फर देम? म त आई भेरी मच बिलिभ इन इन्डिभिजुअलिटी होइन. अनि आई प्रमोट हामीलाई जे गर्न मन लाग्छ त्यो गर्नुपर्छ भन्ने कुरा प्रमोट गर्छु. द्याट्स कल्ड इम्पावरमेन्ट होइन. त्यही सेक्टरमै मैले काम गरिरहेको छु फर चिल्ड्रेन इम्पावरमेन्ट. सो मेरो लागि चाहिँ इट्स भेरी इम्पोर्टेन्ट टु बी स्ट्रङ, इम्पावर्ड एन्ड पावरफुल इन यर ओन वे. अरूले देयर आर डिफ्रेन्ट पर्सपेक्टिभ्स होइन. सबैको माइन्ड कन्ट्रोल गर्न सकिँदैन, सबैको थिङ्किङ प्याटर्न कन्ट्रोल गर्न सकिँदैन. तर आफूले कसरी लिने त्यसमा चाहिँ एकदमै भर पर्छ. सो आफू चाहिँ एकदमै स्ट्रङ हेडेड हुनुपर्छ जस्तो लाग्छ. अनि त्यो भयो भने चाहिँ अरूले जेसुकै भने पनि, जस्तोसुकै लिमिटेसन आफ्नो सर्कमस्टेन्सेसमा अगाडि ल्याइदिए पनि यदि हामी स्ट्रङ हेडेड छ भने त्यसलाई पार गरेर जान सक्छौँ जस्तो लाग्छ. र आई थिङ्क उहाँ जसले लिमिटेसनहरू राखिदिनुहुन्छ, नेगेटिभ कुराहरू भनिदिनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने आएर आफै एक्सपिरियन्स गरेपछि मात्र कुराहरू राखिदिनुहोस्, लिमिटेसनहरू राखिदिनुहोस् भन्न चाहन्छु. ओके, सो लाइक पेजेन्ट्री इज स्पेसली चाहिँ हुन्छ नि ब्युटीलाई मात्रै फोकस गर्छ भन्ने खालको चाहिँ धेरै कुराहरू निस्किरहेको छ. इज इट? हजुर, इट इज ट्रु. ब्युटी भनेको के हो त? ब्युटी भनेको बाहिरी सुन्दरता मात्र होइन. ब्युटी भनेको हाउ यु आर एज अ पर्सन होइन. तपाईँको पर्पस के छ लाइफमा, तपाईँको स्टोरिज कस्तो छ, एक्सपिरियन्स कस्तो छ र त्यो स्टोरिज र एक्सपिरियन्सलाई लिएर तपाईँले स्टेजमा कस्तो मेसेज दिनुहुन्छ अरूलाई. आई थिङ्क ब्युटी पेजेन्ट इज अ लिडरसिप प्लेटफर्म. इट्स अ इम्पावरिङ प्लेटफर्म फर मी एन्ड आई थिङ्क फर अदर इन्डिभिजुअल्स एज वेल. सो डेफिनेटली ब्युटी हो, तर मेरो ब्युटीको परिभाषा चाहिँ त्यो हो. द्याट्स भेरी नाइस. सो लाइक हुन्छ नि बिङ अ पार्टिसिपेन्ट फर्स्ट टाइम अब मिस युनिभर्समा चाहिँ अडिसन दिन जाँदाखेरि होइन, एज अ कन्टेस्टेन्ट जाँदाखेरि चाहिँ अब यति धेरै कन्टेस्टेन्टहरू मध्येमा चाहिँ आफू सेलेक्सन हुन पाउँदाखेरि र फिनालेसम्म जाँदाखेरिको जर्नी थोरै सुनाइदिनुहोस् न. हुन्छ. हाम्रो चाहिँ भर्चुअल भएको थियो बिकज अफ द पेन्डेमिक र म त्यतिखेर अस्ट्रेलियामै सिडनीमै फुल टाइम वर्क गरिरहेको थिएँ.
सो एप्लिकेसन खुल्यो म त एकदमै एक्साइटेड भएर किनभने फर्स्ट टाइम भइरहेको हो नि त मिस युनिभर्स नेपाल अन्डर अ डिफ्रेन्ट एजेन्सी ब्रेभ बोल्ड ब्युटिफुल लिमिटेडबाट सो म चाहिँ एकदमै एक्साइटेड भएँ जित्यो भने त मिस युनिभर्समै जाने हो भनेर यता आएँ सो डिफ्रेन्ट टास्कहरू थियो च्यालेन्जेसहरू दिनुभएको थियो र सबैको भिडियोजहरू बनाउँदा सबै च्यालेन्जेसहरू गर्दाखेरि चाहिँ एकदमै एक्साइटमेन्ट थियो ममा 97 कन्टेस्टेन्ट्सहरू क्वालिफाई हुनुभयो त्यसपछि टप 50 भयो टप 50मा पुग्दा चाहिँ म अलिकति इमोसनल भएँ कि किन भन्दाखेरि अहिलेसम्म मेरो विचारमा चाहिँ अहिलेसम्म ब्युटी प्याजेन्ट नेपालको ब्युटी प्याजेन्टमा यस्तो स्ट्रङ क्यान्डिडेट्सहरू मैले देखेको थिइनँ अनि ती स्ट्रङ क्यान्डिडेट्सहरूमध्ये म पनि पढ्दाखेरि चाहिँ एकदमै प्राउड आफैले प्राउड फिल गरेँ कि अनि अलिकति इमोसनल पनि भयो त्यसपछि अरू च्यालेन्जेसहरू आयो टप 50 पछि टप 24 त्यसपछि टप 18 अनि टप 18 को कन्टेस्टेन्टहरू चाहिँ काठमाडौँमै आएर फिजिकल इभेन्टको लागि प्रिपेयर गर्नुपर्ने थियो सो हामी 18 जना सक्षम महिलाहरू चाहिँ यता म्यारियट होटलमा 10 डेजको क्लोज्ड क्याम्पमा बस्यौँ ट्रेनिङ्सहरू भयो कोरियोग्राफीहरू भयो बन्डिङ भयो सिस्टर्स बन्डिङ भयो सो त्यो सबै कुरा गरेर चाहिँ फाइनल नाइटमा जित्न सफल भएँ त्यतिखेर डेफिनेटली आई फेल्ट प्राउड अनि आई फेल्ट भेरी ग्रेटफुल फर्स्ट अफ अल फर माइसेल्फ बिकज आई डिसाइडेड आई टुक द डिसिजन टु लिभ एभ्रिथिङ इन सिडनी माई जब माई अपार्टमेन्ट हुन्छ नि त्यो फर्निचरहरू सबै कुरा अहिले सोच्दा नि माया लाग्छ सो सबै कुरा छोडेर पेन्डेमिकको टाइममा ट्राभल गरेँ सो त्यो सबै कुरा सोचेर मैले राइट डिसिजन लिएँ एभ्रिथिङ इज वर्थ इट भनेर प्राउड भएँ अनि मेरो पेरेन्ट्सहरूको सपोर्ट देखेर मेरो फ्रेन्ड्सहरूको सपोर्ट सम्झेर एकदमै ग्र्याटिट्युड आयो मनमा सो त्यही भयो जित्दाखेरि द्याट्स भेरी नाइस होइन जस्तै अब हामी भनौँ न तपाईँले भनिहाल्नु भयो होइन लाइक पेजेन्टको लागि नै म आएको हो भनेर भन्नुभयो होइन बट बिसाइड द्याट तपाईँले त्यहाँ पनि हुन्छ सिडनीमा राम्रो जब होइन एउटा चाहिँ वेल सेटल्ड भनौँ न होइन युवेयर अनि त्यहाँबाट यता नेपाल ट्राभल गर्दाखेरि त्यो माथि यो पेन्डेमिकको चाहिँ सिचुएसनमा चाहिँ होइन अलिकति मनमा लागेको थिएन नेक्स्ट इयर जानु पर्ला टाइपको अरू हुन्छ सबै चिज चाहिँ सेटल भइसकेपछि जाउँ त्यस्तो खालको थिङ्किङ टु बी अनेस्ट भएको थियो बिकज आई थिङ्क इट्स अ भेरी बिग डिसिजन टु फर्स्ट अफ अल ट्राभल ड्युरिङ अ पेन्डेमिक त्यतिखेर चाहिँ अस्ट्रेलियामा त्यति धेरै केसेस आएको थिएन नेपाल चाहिँ रेड जोनै भइसकेको थियो सो म चाहिँ एकदमै एङ्सियस भएको थिएँ कि ट्राभल गरेर नेपालमा आउनलाई भाइरसको रेड जोनमा आउँदाखेरि चाहिँ एङ्सियस भएको थिएँ त्यतिखेर नजाउँ कि भन्ने सोच आएको थियो बट जब क्विट गर्ने त मैले सोचि नै सकेको थिएँ त्यो च्यालेन्ज चाहिँ मैले पार गरि नै सकेको थिएँ तर आउनुभन्दा ठ्याक्कै 2-3 दिन अगाडि चाहिँ नजाउँ कि भन्ने सोच आएको थियो बट मेरो पेरेन्ट्स एज आई सेड दे आर भेरी सपोर्टिभ अनि उहाँहरूले चाहिँ आऊ यो सानो हुन त ठुलो कुरा हो पेन्डेमिक भनेको बट तिमीले यसलाई सानो रूपमा हेर्न सकेर तिमीले यो च्यालेन्जलाई पार गर्न सकेर आफ्नो गोल अचिभ गर्न सक्छौ भने आऊ भनेर भन्नुभयो होइन आई थिङ्क त्यसले नै प्रेरणा दियो त्यसले नै मोटिभेसन दियो अनि आउन पनि आएँ सो आई थिङ्क हुन्छ नि तपाईँहरूसँग अब यो खालको पेजेन्ट्रीको बारेमा कुराकानी गर्दाखेरि बिकज नेपालमा स्पेसली चाहिँ पेजेन्ट्रीलाई लिएर लट्स अफ क्रिटिसिजमहरू हामीले चाहिँ देखिरहन्छौँ बट नेसनल पेजेन्ट्रीमा त्यस्तो छैन बट लोकलमा पनि हामीले सुनिरहेको हुन्छौँ सो तपाईँले त्यो कुरा पनि क्लियरिफाई गरिदिनु भयो है थ्याङ्क यू सो मच फर द्याट एन्ड वन्स अगेन थ्याङ्क यू सो मच एन्ड बेस्ट विसेस फर मिस युनिभर्स 2021 Thank you very much. Thank you. Thank you so much for your time. Thank you so much and best wishes as well. So yes, so यहाँहरूले पनि उहाँलाई चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ बाई भोटिङ सिस्टम र यहाँहरूले अघि नै भनिसक्नुभयो हाम्रो अंशिकाजीले सो भोट गर्नको लागि तपाईँले खल्टी एप पनि डाउनलोड गर्न सक्नुहुन्छ त्यहाँबाट पनि भोट गर्न सक्नुहुन्छ सँगसँगै मिस युनिभर्स एपबाट पनि तपाईँले उहाँलाई चाहिँ सपोर्ट गर्न सक्नुहुनेछ सो हाम्रो तर्फबाट एकदमै धेरै भोट एकदमै धेरै माया रहेको छ यहाँलाई र बेस्ट विसेस एन्ड कङ्ग्रेचुलेसन्स once again भन्न चाहन्छु and thank you so much everyone.